तेजा तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै अर्को प्रस्तावमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आयोजनाहरूको लागि आर्थिक वर्ष 2080-81 लागि अधिकृत सरकार 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि अब विगतकै मैले माथि नै भनिसकेँ, सोही प्रकारको निर्णय हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको सत्ता सम्बन्धी विधेयक 2080 सङ्घीय सत्ता पेस गर्ने भन्ने यो विधेयकलाई पेस गर्ने भन्ने निर्णय पनि